बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभावहरू यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ कहिले राष्ट्रिय राजनीतिका कुरा कहिले सामाजिक विषय र कहिले विभिन्न सामाजिक सङ्घ संस्थाका विषयवस्तुलाई हामी उठाउने गर्छौँ आज मानव जीवनको लागि अति नै अपरिहार्य हामीले सावधानी नअपनाउँदाखेरि अकालमै ज्यान जान सक्ने यस्ता विषयलाई आज हामी उठाउँदैछौँ आज विशेष गरी हामीसँग पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख जसले विभिन्न जिल्लामा रहँदा पनि सबल नेतृत्व गर्दै आउनुभएको थियो अहिले हामीसँग हुनुहुन्छ पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख आदरणीय कृष्ण हरि शर्मा आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ हस् नमस्कार के छ अहिले पछिल्लो समयमा तपाईँ जुन जिम्मेवारी सम्हाल्नु भएको छ यहाँको अवस्था कस्तो छ अब मैले ट्राफिकको जिम्मेवारी सम्हालेको र ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरण जुन हामीहरूले हेर्नुपर्ने मेन चाहिँ तिनवटा कुराहरू हो होइन एउटा सवारी आगमन एउटा दुर्घटना न्यूनीकरण र अर्को ट्राफिक जनचेतना जगाउने काम अब हामीहरूले आगमन गर्ने कुराहरूमा चाहिँ राम्ररी नै गरेको जस्तो फिल भएको छ हामीलाई जनचेतनाको पक्षमा पनि हामीले विभिन्न व्यापक रूपमा जनचेतनाहरू गरिरहेकै छौँ विभिन्न समयमा विभिन्न ठाउँमा हाम्रा सबै जिल्लाहरूले गरिरहेछन् त्यसलाई मैले क्लोजली मोनिटरै गरिरहेको छु तर अब दुर्घटना न्यूनीकरणको विषयमा चाहिँ हामीले सोचे जति सफलता चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ किनभने त्यसमा हामी मात्रै पार्ट भएनौँ अर्को पार्टको पक्षबाट पनि र विभिन्न अब जस्तो सडक प्रयोगकर्ता गाडी चलाउनेदेखि लिएर सडकमा प्रयोग गर्ने हिँड्ने मान्छेदेखि लिएर ती सबैको चाहिँ संयुक्त प्रयासले मात्रै दुर्घटना न्यूनीकरण हुन्छ त्यो काम चाहिँ हामीले जुन रूपमा सोचेका छौँ त्यो रूपमा चाहिँ रिजल्ट चाहिँ पाएको छैन जस्तै यसु साहब तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ नेपालको कन्टेस्टमा हेर्दाखेरि मानिसले विचार नपुर्याएर सवारी साधन चलाएर बढी दुर्घटना हुन्छ कि यहाँको बाटोघाटोको कारणले दुर्घटना हुन्छ कि स्वयं मानिसहरू चेतनशील नबन्नाको कारणले गर्दाखेरि दुर्घटना हुन्छ के पाउनुभयो तपाईँ यो क्षेत्रमा काम गरिरहँदाखेरि अब दुर्घटनामा सेयरिङ सबै कुराहरूको हुन्छ एउटाको मात्रै सेयरिङले दुर्घटना हुँदैन होइन बाटोको कारणले मौसमको कारणलेदेखि लिएर जस्तो भन्नुहुन्छ भने दाउन्ने हाम्रो यो पश्चिम क्षेत्रभरिको सबभन्दा बढी दुर्घटना हुने एउटा स्पोट भनेको दाउन्ने हो त्यहाँ चाहिँ विशुद्ध बाटोको कारणले दुर्घटना हुन्छ धेरै बेन्ड छ र बाटो सानो छ अनि उकालो र ओह्रालो छ अनि सबै गाडी त्यहाँ जान्छ हेभी गाडीहरूले तान्न सक्दैन अनि एकदम स्लो हुन्छ अनि सबैलाई हतार भएर हिँड्न खोज्छ त्यो बाटोको कारणले त्यहाँ चाहिँ बाटोको कारणले एक्सिडेन्ट हुन्छ धेरै तर हामीहरूले तपाईँले भने जस्तै कसरी एक्सिडेन्ट हुन्छ भन्ने कुरो एनालाइसिस पनि हामी गर्छौँ हामीले गर्दा के पायौँ भने अहिले हामीले त्यसलाई वर्षभरिको डाटालाई निकालेकै छौँ जस्तो तीव्र गतिबाट चाहिँ हामीले एक्सिडेन्ट भएको चाहिँ 36% एक्सिडेन्ट पायौँ जो चाहिँ तीव्र गति तोकिएको भन्दा बढी गतिमा कुदाएको कारणले एक्सिडेन्ट भएको चाहिँ हामीले 36% एक्सिडेन्टहरू भेट्यो हाम्रो क्षेत्रमा है अब त्यसै गरी ओभरटेक गर्दाखेरि जहाँ सावधानी अपनाएर ओभरटेक गर्नुपर्ने सावधानी नबनाइकन ओभरटेक गरेको कारणले 10% चाहिँ एक्सिडेन्ट भेटियो भनेपछि यो दुइटै कुरो के हो भन्दाखेरि तपाईँलाई मानवीय कारण हो भनेको ड्राइभरकै कारण हो ओभर स्पिड पनि ड्राइभरकै कारण हो ओभरटेक पनि ड्राइभरकै कारण हो दुइटालाई जोड्दाखेरि तपाईँलाई कति हुन्छ 46% चाहिँ एक्सिडेन्ट हुन्छ 46% सिधा रूपमा चाहिँ ड्राइभरको कारणले एक्सिडेन्ट देखिन्छ भने मानवीय कारणले सवारी साधन चलाउने व्यक्तिले असावधानी अपनाएको कारणले चाहिँ 46% क्लियरली रूपमा चाहिँ देखिन्छ यस्तो यस्तो कन्डिसनहरू छ हाम्रो अवस्थामा अर्कोतिर हामीले अब अरू अरू कुराहरू हेर्दाखेरि चाहिँ फेरि अर्कोतिरबाट हेर्दाखेरि चालकको लापरवाहीको हिसाब हेर्ने हो भने पनि म्याक्सिमम छ जस्तो ओभरटेक भनेको पनि चालकको लापरवाही हो होइन र ट्राफिक रुल्स नमानिदिने बिच बाटोमा रोकिदिने जाम लाती रोकिदिने लगायत यी लापरवाहीहरू सबै जोडेर हेर्ने हो भने टोटल चालकको जिम्मेवारी कति हुँदो रहेछ भने हामीहरूले हेर्दाखेरि 81% चाहिँ चालकको लापरवाही भनेको भित्र लापरवाहीभित्र रुल्स नमान्ने
ओभरटेक गर्ने ओभर स्पिड गर्ने देखि लिएर सम्पूर्ण कुराहरू पर्यो ध्यान नपुर्याउने गर्नुपर्ने सावधानी नअपनाउने गर्दाखेरि 81% एक्सिडेन्ट चाहिँ विशुद्ध ड्राइभरको कारणले चाहिँ भएको देखिन्छ जस्तै यस विषय मैले प्रत्यक्ष दृश्यमा देख्दाखेरि जुन ठाउँमा यति गतिमा गाडी चलाउनु पर्छ भनेर तपाईहरुले लगाम लगाउनुहुन्छ नि शहरी इलाकामा त्यही बढी स्पिड गाडी चलिरहेको हुन्छ जुन ठाउँमा मानिसहरू जेब्रा क्रसिङको माध्यमबाट बाटो काट्नु पर्छ भने सिकाएको हुन्छ त्यही ठाउँमा कतिबेर ठाउँमा एक्सिडेन्ट भएका घटनाहरू छन् यस्तो अवस्था सृजना हुनुमा केवल सवारी चालक मात्र दोषी हो अब सवारी उनले चलाउँछ नियम उनले मान्दैन मैले भने नि त 81% जस्तो कस्तो भने एक्सिडेन्टमा भाइटल रोल चालकै हुन्छ सडक प्रयोगकर्ताको पनि जिम्मेवारी छ सबै कुराहरू छ तर मुख्य जिम्मेवारी चाहिँ चालकै देखिन्छ अनि जुन तपाईँले भन्नुभयो हो अब जेब्रा क्रसिङमा पनि एक्सिडेन्ट भएका घटनाहरू छन् अब रोडमा तोकिएको स्पिडभन्दा बढी स्पिड कुदाएका पनि घटनाहरू छन् अब हामीहरूले भेटेसम्म कारवाही गरिरहेछौँ अब यहाँ त कस्तो भयो भने रुल्स रेगुलेसन सबै कुराहरू चाहिँ ट्राफिकको लागि मान्दिने भन्ने चालकको एउटा मानसिकता कन्सेप्चुअल हाम्रो कन्सेप्चुअल सोसल कन्सेप्चुअलै चाहिँ अलिक गलत भएको मैले पाएको छु ट्राफिक छ नियम पालना गर्ने ट्राफिक छैन नियम पालना नगर्ने जस्तो तपाईँलाई भनौँ सिम्पली साधारण कुरो हेलमेट हेर्नु न तपाईँले आफ्नै छोरो भतिजो कसैलाई ए बाबु हेलमेट लगा भन्यो भने म ती पुगिहाल्छु त्यहाँ ट्राफिक छैन भन्छ एन्सर दिन्छ र तपाईँले फेरि त्यसलाई काउन्सिलिङ गर्नुहुन्छ हुन्न मलाई थाहा छैन हेलमेट ट्राफिकको लागि लगाएको होइन तपाईँको लागि लगाएको त्यो व्यक्तिको लागि लगाएको हेलमेट लगाएन भने एक्सिडेन्ट भयो भने टाउको ठोक्यो भने मान्छे मर्छ कन्फर्म अरू चिज भयो भने मान्छे मर्दैन तर टाउकोमा चोट लाग्यो भने मर्ने चान्सेस धेरै हुन्छ त्यसले गर्दाखेरि त्यही बचोस् भनेर हेलमेट लगाएको तर त्यो हेलमेट पनि कसको लागि लगाइदिया भन्ने कन्सेप्ट छ भने ट्राफिकको लागि लगाइदिया त्यस्तै गरी अरू कुराहरू नियम मान्ने पनि कुराहरू के छ ट्राफिकको लागि मानिदिएको भन्ने कन्सेप्ट छ वास्तवमा ट्राफिक नियम भन्नुहोस् या सडक नियम भन्नुहोस् एउटै हो त्यो सडकमा हिँड्दाखेरि पालना गर्नुपर्ने नियम हो प्रत्येकको नियम हुन्छ तपाईँको घरमा एउटा नियम छ बुवा हुनुहुन्छ आमा हुनुहुन्छ बुवाले भनेको कुरो क्रस अरूले गर्दैन होला कतिपय कुरा कसरी गर्छन् एउटा घरको नियम छ त्यस्तै सडकको नियम हो त्यो त्यसलाई ट्राफिकले पालना गरेकोले धेरै व्यक्तिहरूले चाहिँ ट्राफिक नियम भन्ने कुरो बुझ्छ ट्राफिक नियम होइन ट्राफिकले लगाउने नियम होइन त्यो सडकमा कुन नियम पालना सबैले गर्यो भने सबै सुरक्षित रूपमा गन्तव्यमा पुग्छ भन्ने हिसाबले बनाइएका नियम हुन् ती नियम पालना गर्यो भने दुर्घटना हुँदैन भनेर हामी भन्छौँ जस्तै यस्तो खालको क्रियाकलाप जुन चालकबाट हुन्छ नि हामीले दिने लाइसेन्समा अलि कडाई नगरेर हो या उनीहरू त्यही संस्कारबाट हुर्केको कारणले त्यो क्रिया गरिरहेछन् साइकोलोजी के देखिन्छ दुइटै हो साइकोलोजी चाहिँ हाम्रो अब म तपाईँलाई अलिकति यतापट्टि कुरो गरौँ साइकोलोजी चाहिँ हाम्रो सोसल समाज हाम्रो चाहिँ कस्तो छ भने नेगेटिभ एप्रोचको छ हेर्नुहोस् प्रत्येक कुराहरूमा हाम्रो थिङ्किङ सोचाइहरू हामी नेगेटिभ एप्रोचमा छौँ हामी जे पनि उल्टा हिसाबले सोच्छौँ एक दोस्रो कुरो एडमिनिस्ट्रेसन प्रशासनले लगाएका नियमहरू चाहिँ हामीहरूले चाहिँ पालना गर्नु चाहिँ हाम्रो मूर्खता हुन्छ त्यसलाई जति चाहिँ अपहेलना गर्न सक्यो त्यो हिरो हुन्छ भन्ने एउटा समाजमा सोचाइ छ यो पोलिटिक्सको विभिन्न कालखण्डले पनि त्यसलाई अझ मलजल गरेर विभिन्न ग्रुप उपग्रुप के समूह के ती कुराहरूलाई अझ मलजल गरेर ल्याइदिया छ भनेपछि समाजमा तपाईँ नै देख्नु न अहिले तपाईँ नै मान्नुहुन्छ प्रतिष्ठा इज्जत इमान्दारितादेखि लिएर नैतिकतादेखिका रासहरू समाजमा आएका छन् डेफिनेट रूपमा त्यो पनि सबै कुरामा आउँछन् हो त्यही हो के एक त चालकको एउटा मानसिकता मेरो लागि हो भने चालकले बुझ्न सकेका छैन र मैले यो पालना गरेँ भने म सुरक्षित पुग्छु भन्ने कुरो बुझाएको छैन अब त्यो बुझाउने काम चाहिँ मेरो है फेरि ट्राफिकको हिसाबले मैले हो मसँग यातायात व्यवस्था विभाग छ सडक विभाग छ हामी तिनजनाले कोर्डिनेसन गरेर यो कुरो दिनुपर्ने हो अब हाम्रो कोर्डिनेसन यो दिने विषयमा कोर्डिनेसन भएको चाहिँ मैले पाएको छुइनँ हामी चाहिँ कन्टिन्यू लागिरहेछौँ है एउटा त्यो मानसिकता पनि हो चालकको भने अर्को सडक सबैको हो
सबै प्रयोगकर्ताले अर्कोले पनि प्रयोग गर्छ भन्ने सडक प्रयोगकर्ताको पनि मानसिकता छैन. सडकमा हिँड्दा सडकको चाहिँ बिच बाटोमा पुरै सडक ढाकेर हिँडिदिन्छ, त्यहाँ अरू चिज पनि हिँड्छ भन्ने चाहिँ त्यो पेडेस्ट्रियनले पनि सम्झिँदैन. जता पायो त्यता बाटो गाडिदिन्छ, त्यसले पनि सम्झिँदैन. त्यहाँ कतिपय कुराहरू चाहिँ अलिकति मेकानिकल मिस्टेकहरू छ. जस्तो तपाईँलाई म सानो कुरो भन्छु, 30 स्पिडमा गाडी कुदिरहेछ भने 1 मिनटमा 500 मिटर गाडी कुद्छ. 1 मिनटमा 500 मिटर कुद्छ 30 स्पिडमा. 30 स्पिड भनेको नर्मल स्पिड हो. 1 मिनटमा 500 मिटर कुद्छ, 1 सेकेन्डमा 8 मिटर कुद्छ. हेर्नुहोस्, 8×40 अझ बढी भयो, के अरे 8×6=48, 5 मिटर कुद्छ, के अरे 8 मिटर कुद्छ 1 सेकेन्डमा. भनेपछि एउटा गाडी रोक्छु भनेर ड्राइभरले रोक्ने, ब्रेक लगाउने, त्यो क्रियाकलाप गरेर अलिकति गाडी चाहिँ रोकिनलाई अलिकति स्पेस लिन्छ. गर्दाखेरि तपाईँलाई नभए पनि 5 सेकेन्ड त लाग्छ गाडी रोक्न. 5 सेकेन्ड भनेको 8×40 मिटर पर जान्छ. यहाँ मैले रोक्छु भन्ने बित्तिकै गाडी यहीँ रोकिँदैन, म्याक्सिमम् 40 मिटर, मिनिमम 30 मिटरभित्र रोकिन्छ. अब 20 मिटरभित्र कसैले क्रसिङ गरिदियो भने त्यो ड्राइभरले चाहेर पनि त्यो गाडी रोक्न सक्दैन, त्यहाँ एक्सिडेन्ट हुन्छ. यस्ता घटनाहरू पनि धेरै छन्. जस्तै एउटा कुरा, पश्चिमा मुलुकहरू जुन सम्पन्नशाली मुलुकहरू छन् जहाँ अलिकति मिस्टेक भयो भने तत्काल ठाउँको ठाउँ कारवाही हुन्छ, तर हामी त काम चुस्त र दुरुस्त ढङ्गबाट गरेका छौँ भन्छौँ, तर त्यो देखिँदैन बाहिर देख्दाखेरि. हो, यसको पछाडि कारण यहाँहरूलाई प्रशस्त टेक्निकल पाठ नभएर हो, या यहाँहरू नै सबै मानिसहरू दत्तचित्त रूपमा अगाडि बढ्न नसकेर हो, के देख्नुहुन्छ? यो चाहिँ राज्यले गर्नुपर्ने व्यवस्थापन नभएर हो. अहिले हामी हेर्नु संसारमा अहिले जहाँ पनि जानुहोस् रोडमा तपाईँले ट्राफिक पुलिसै देख्नुहुन्न. त्यही म त्यही भन्नु होइन, सबै उहाँ के हुन्छ भने मेकानिकल्ली ट्राफिक हुन्छ, तर मेकानिकल्ली उनीहरूले वाच गरेर आउँछ, देख्ने बित्तिकै तुरुन्त कहाँको कुन टिम आएर झापा पारिहाल्छ. उनीहरू सर्भिलेन्समा बस्छ पुरा, भने हामी मेनुअल उभिएर बसेर काम गरिरहनु परेको छ. है, यो चाहिँ राज्यले गर्ने कुरो. अहिले पनि अब बाहिरी विदेशमा हेर्नु हो भने तपाईँले गल्ती गर्नु भने सिसी क्यामेराले खिच्छ, तपाईँ घरमा पठाइन्छ चिट कि तैँले यो गल्ती गरिस्, फोटोसहित पठाइन्छ. नो पार्किङमा पार्किङ गरिस्, यति स्पिड कुदाउनु पर्ने बाटोमा तैँले यति स्पिड कुदाइदिस्, मेसिनले स्पिड रिड गरेर आउँछ, सबै चिज गरेर आउँछ. घरमा पठाइन्छ कि चिट तैँले यति यो गल्ती गरिस्, आइदर कोर्ट जा आइदर पैसा तिर भनेर पठाइन्छ. भनिसकेपछि अब त्यहाँ चाहिँ त्यो सिस्टम छ. अब हाम्रोमा त यहाँ ट्राफिक बाटोमा छ. जस्तो मैले तपाईँलाई म बताऊँ, अस्ति एउटा घटनै घट्यो यहाँ, खासै ठुलो त भएन. गल्ती गरेको ट्राफिकले चेन्ज गर्न गऱ्यो भने त्यो झन् अत्तालिएर गएर काम मर्ला भन्ने डर हुन्छ. हेर्नुहोस् है, तपाईँहरू भन्नु होला ट्राफिकले बाटोमा देखेर पनि किन समात्दैन. अब स्पिडमा मोटरसाइकल कुदाएर आएछ, गल्ती गरिरहेछ, त्यसलाई रोक्ने हो र ट्राफिकले सिट भुगेर अलिकति अगाडि सर्ने हो भने त्यसले के गर्छ, झन् भाग्न खोज्छ, झन् स्पिडमा कुदाउँछ, झन् अत्तालिएर जान्छ. त्यो कहाँ ठोकेर मर्छ भन्ने डर लाग्छ. त्यो मर्नुभन्दा त बरु त्यो रुल्स अहिले जाओस्, भोलि अर्कोचोटि त पक्राउ पर्छ भन्ने हिसाबले हामी छोडिदिन्छौँ. त्यही भएर ट्राफिकै अगाडि पनि गल्ती गरेर स्पिडमा भाग्यो भने हामी त्यसलाई चेन्ज जेनरली गर्दैनौँ. कारण के हो भने त्यो अर्को एक्सिडेन्टमा नपरोस्, एक्सिडेन्ट परेर त्यो मर्नुभन्दा त होइन त्यो राम्रो भन्ने हिसाबले हामी त्यो पनि गर्छौँ क्या. हाम्रो देशमा यस्तो छ कन्डिसन. अब बाहिरी देशमा हो भने, अनि अर्को कुरो, हाम्रोमा सजाय कम छ, एकदम कम छ. मिनिमम 500 रुपियाँ जरिमाना छ यहाँ. अमेरिकामा जानुभयो भने $180 मिनिमम जरिमाना छ. दिनभरिमा एउटा मान्छेले चाहिँ $100 पनि कमाउँदैन. जेनरली तिनीहरूको पे स्केल भनेको $7 पर डे हो, 7×8=56. भनेपछि 3 दिनको तलब चाहिँ मिनिमम, लेबरको तलब 3 दिनको बराबरको चाहिँ मिनिमम फाइन छ. यहाँ के भयो भने फाइन पनि कम भयो अनि सजाय छैन. जस्तो तपाईँले मान्छे मार्नुभयो गल्तीको कारणले, तपाईँले गल्ती गरेको कारणले लाइसेन्स सिज गर्ने, 10 वर्ष चलाउन नदिने, या के सिस्टम छ उनीहरूकोमा? यहाँ केही पनि छैन सिस्टम, नियमै छ. नियममा हुनु पऱ्यो नि त, त्यो त नियमले पनि बाँधिएको छैन, आर्थिक रूपले पनि बाँधिएको छैन, अनि हामी पनि इक्विप छैनौँ. त्यस कारणले गर्दाखेरि यो चाहिँ गल्ती गर्नेहरू मान्छेहरू चाहिँ अलिकति
अझ उत्साहित भए जस्तो हुन्छ तिनीहरू हैन उत्साहित त नभनौ तर तिनीहरू दायरामा आका छैन न आइसकेपछि तिनीहरूको मनोबल चाहिँ लो भएको छैन अब अलिकति यो एक्सीडेन्टको कुरा हामीले गरिरहेका छौं र अन्य गाडीबाट हुने एक्सीडेन्ट भन्दा यो सामग्री बोकेर लिएर हिँड्ने टिप्परको कारणले बढी एक्सीडेन्ट भएका घटनाहरू सुन्नमा आउँछन् र हामीले प्रत्यक्ष देखेका पनि हुन्छौँ यस्तो हुनुको कारण के रहेछ खास उनको ड्राइभिङमा असन्तुलन भयो या गाडी नै त्यस्तै प्रकृतिक भएर हो या उनीहरू चाहिँ कमाइको लागि तपाईँले भनेको कुरालाई मैले अलिकति चाहिँ उता लगेँ है अब हामीहरूले तपाईँहरूले हो टिपर को चाहिँ अलिकति टिपरलाई अहिले मैले अलिकति अनुगमन नियमन गरिदिरहेछु होइन त्यो नियमन गरेको कारणले अहिले टिपर धेरै सन्तुलित छन् तथापि अब ड्राइभरहरूको शैक्षिक मानसिक विभिन्न अवस्थाहरूको कारणले उनीहरू अलिक शिक्षित छैनन् र त्यो अनुसार अलिकति रफ राइडिङदेखि लिएर विभिन्न कुराहरू भएको छन् र हामीहरूले कारवाहीमा पनि टिपर तपाईँले आउनुभयो भने हेर्नुहुन्छ मैले चाहिँ सबभन्दा बढी टिपरलाई नै यहाँ कारवाही गरेको छु होइन त्यसलाई धेरै साइज सेपमा ल्याइसकेँ अलिकति ट्रिपरहरू चाहिँ अब बुटवलको के अरे पाल्पामा खानी छ खानीबाट लिएर आउनुपर्छ बुटवल हुँदै जानुपर्छ बीच बजारबाट जानुपर्छ त्यस कारणले यो बीच बजारमा चाहिँ अलिकति टिपरले कोलाहल अलिकति सङ्ख्या धेरै 500 1000 टिपर चल्छन् होइन त्यो कारणले बुटवलवासीको लागि टिपर अलिकति समस्याको कज देखिया छ बुटवलको लागि है तर ओभरअल मेरो क्षेत्र पर टोटल हेर्नु पर्दाखेरि चाहिँ अहिले हामीहरूले भेटिएकोमा चाहिँ भाडाका सवारी साधन अन्य सवारी साधनभन्दा प्राइभेट सवारी साधनहरू चाहिँ अहिले अब समस्याको रूपमा आइरहेछन् कस्तो भने कार मोटरसाइकल प्राइभेट गाडी हाँक्ने ड्राइभरहरू चाहिँ अझ शिक्षित पनि छन् तर तिनीहरू व्यवहारमा अशिक्षित छन् रुल्स पालना गर्नेमा गर्दैनन् भायोलेसन गर्छन् ड्रिङ्क्स एन्ड ड्राइभदेखि लिएर नेग्लिजेन्सदेखि लिएर वान वे ड्राइभिङदेखि लिएर यस्ता किसिमका गर्छन् र त्यसले गर्दाखेरि एक्सिडेन्ट बढिरहेको छ अहिले हाम्रो एक्सिडेन्टको हिसाब हेर्ने हो भने एउटा प्रोफेसनल ड्राइभर जो भाडाका वा पेसेन्जर सवारी साधन चलाउने भन्दा प्राइभेट सवारी साधन र मोटरसाइकल चलाउने ड्राइभरहरूले चाहिँ धेरै एक्सिडेन्ट गरिरहेछ अब यिनीहरूलाई एकत्रित गराउनु पनि बडा अप्ठ्यारो सबै घर घरमा हुन्छन् कता हुन्छन् भाडाकालाई त कम्पनीलाई भन्यो ल ड्राइभर भेला पार्दै भनेर हामीले विभिन्न क्लास लिइरहेछौँ उनीहरूलाई तर व्यक्तिगत चाहिँ व्यक्तिहरू चाहिँ त्यसरी हामीले क्लास लिन सकिरहेको छैन हामीहरूले पनि उनीहरूलाई शिक्षा दिन सकिरहेको छैन अब उनीहरूले पनि त्यो चाहिँ नेग्लिजेन्स गरिरहेछन् अहिले हाम्रो टटकारो रूपमा समस्या चाहिँ प्राइभेट ड्राइभरहरू चाहिँ भइरहेछ तपाईँ हामी नै भनौँ न तपाईँ पनि चलाउनुहुन्छ गाडी चलाउनु होला मोटरसाइकल चलाउनु होला म चलाउँछु यस्तै यी व्यक्तिहरूले चाहिँ रुल्स पालना नगरिदिएको कारणले चाहिँ धेरै एक्सिडेन्ट चाहिँ भइरहेछ अहिले हाम्रोमा पनि हेर्ने हो भने 35 अब हाम्रो चाहिँ लास्ट इयरको हामीले सवारी दुर्घटनाको हिसाब हेर्दाखेरि 44% चाहिँ मोटरसाइकलको एक्सिडेन्ट छ 44% मोटरसाइकल एक्सिडेन्टमा भएको छ अब हेर्नुहोस् मोटरसाइकल भनेको एक्सिडेन्ट भयो कि मान्छे मर्छ गाडीहरूमा मर्दैन हेर्नु सबभन्दा बढी रफ हाँक्ने पनि मोटरसाइकल सबभन्दा बढी एक्सिडेन्ट गराउने पनि मोटरसाइकल अब यो मोटरसाइकल ड्राइभरहरू चाहिँ अब लाई शिक्षा दिनको लागि चाहिँ हामीले विभिन्न स्कुलहरूमा चाहिँ कार्यक्रम त गरिरहेछौँ तर हामीहरूलाई अहिले यो एउटा देखिएको टटकारो समस्या चाहिँ यो देखिया छ त्यसपछि जिप कार जिप कार पनि तपाईँलाई चाहिँ झन्डै 25% छ एक्सिडेन्टको तपाईँले भनेकै चाहिँ हेर्ने हो भने ट्रक र टिपरहरू चाहिँ जम्मा हाम्रो 22% मात्रै छ एक्सिडेन्ट हाम्रो क्षेत्रभरिको हिसाब गर्दा जिप कार भन्दा बसको एक्सिडेन्ट पनि कम छ ट्रकको पनि एक्सिडेन्ट कम छ जस्तै अलिकति सङ्ख्यात्मक कुरा गरौँ यो आर्थिक वर्षमा कति मानिसको ज्यान गयो यहाँबाट आकलन त गर्नुभएको छ र कति गाडीहरू तपाईँहरूले कारवाहीको लिस्टमा राख्नुभयो र कति के कस्ता समस्याहरू भए यो कुरा गर्दाखेरि डाटागत कुरा गर्दाखेरि मृत्यु चाहिँ हाम्रो अब यो भन्नाले अहिलेसम्म अहिलेको त ल्याएको छैन होइन मैले लास्ट इयरको चाहिँ हाम्रो 542 हाम्रो क्षेत्रमा 542 मृत्यु सोह्र जिल्लामा
542 जनाको मृत्यु भएको छ. अब यो मृत्यु मध्ये तपाईले चाहिँ हिसाब गर्ने हो भने चाहिँ अब जम्मा 1298 वटा एक्सिडेन्ट भारे छ. साना ठुला सबै एक्सिडेन्टहरु सारे सानोलाई त हामी हिसाब गर्दैनौ, जहाँ एक्सिडेन्ट भएर अलिकति क्षति हुन्छ त्यो मात्रै. 1298 वटा एक्सिडेन्ट मध्ये 556 वटा एक्सिडेन्ट चाहिँ मोटरसाइकलले गरेको छ. हेर्नुस् भनेपछि त्यो 1298 भनेको 1300 556 वटा चाहिँ संलग्न मोटरसाइकल छ. हेर्नुस् यो कन्डिसनहरू छ. अनि 200 जिप कार छ, जिप कारले एक्सिडेन्ट गराएको छ जुन प्राइभेट भेहिकल हुन् भने. ट्रकले चाहिँ 150, ट्रक टिपर सबै भने. बसले 180 एक्सिडेन्ट भएको छ भनेपछि. अब एक्सिडेन्टको रेसियो, गाडी कुद्ने रेसियोको हिसाब गर्ने हो भने त जिप कारको रेसियो अझ धेर छ, किन टिप्पर बसहरू त बिहानदेखि बेलुकासम्म कन्टिन्यू चल्छन्, वर्किङ आवर भन्छ नि टाइम. तर जिप कार त कन्टिन्यू चल्दैन, चल्दैन. अब त्यसलाई त्यो अझ त्यो रेसियोमा हेर्ने हो भने त यो त भयावह स्थिति देखिन्छ. अब एउटा प्रसङ्ग, अहिले सरकारले नयाँ नीति, पुराना गाडी विस्थापित गर, नयाँ गाडी स्थापित गर भन्ने जुन कुरा ल्याइरहेछ, यो तत्काल होस् भन्ने खालको कुरा पनि उठिरहेछ. यसले कतिको सकारात्मक प्रभाव पार्ला र यो कार्य सम्पन्न गर्नलाई कतिको चुनौती देखिन्छ? होइन, अब सकारात्मक त डेफिनेट रूपमा सकारात्मक पार्छ. यो चाहिँ संसारभरिकै नियम हो. 20 वर्ष पछाडि गाडीहरू चाहिँ चलाउन पाइँदैन भन्ने युनिभर्सल नियमै हो. एउटा गाडीको लाइफ बढीमा 20 वर्ष हो. सबै देशहरूमा 20 वर्ष पछाडि त अटोमेटिकली स्कारमै जान्छ. अब हामी चाहिँ अलिक गरिब छौँ, गरिब देश छ, पुँजी हालेर किनेर टटक टटक बनाउँदै चलाउँदै गर्छौँ. अन्टिलेस चलेस भने चलोस् भन्ने मानसिकता व्यवसायीहरूको पनि हो. व्यवसायीहरूलाई पनि त्यो पठाउँदाखेरि घाटा हुँदैन, किनभने त्यो त्यही रेसियोमा उहाँहरूको रिटर्नदेखि लिएर सबै भइसकेको छ. अब अलिकति यसलाई लागु गर्न, अब सरकारले लागु गर्ने भनेर लागिसकेपछि लागु गर्न कुनै अप्ठ्यारो सिचुएसन त होइन. लागु गर्न सकिन्छ र गर्नु पनि पर्छ, राम्रै कुरो हो यो. हामी अन्त्यमा छौँ, एकदमै जनसरोकारको विषय हो यो. यति बेला आम समुदायले टेलिभिजन हेर्नु भएको छ, घरबाट निस्किँदा फर्केर आउने हो कि होइन भन्ने चिन्ता कति बेला हुन्छ सवारी साधन यात्रा गरिसकेपछि. र अन्त्यमा तपाईँ एकजना जिम्मेवार नागरिकको हिसाबले, राज्यको महत्त्वपूर्ण तहमा भएको हिसाबले, यो बुद्ध टेलिभिजन हेर्ने महानुभावलाई जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? म चाहिँ अब बुद्ध टेलिभिजन हेर्ने या बुद्ध टेलिभिजनको सामाजिक सञ्जाल अन्तर्गत चाहिँ आबद्ध रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म के विनम्र अनुरोध गर्दछु भने, रोड र सवारी साधन भनेको चाहिँ तपाईँ हामीलाई सहुलियत गर्नको लागि बनाइएका साधन हुन्. यो फेसनेबल चिज पनि होइन, कसैलाई देखाउने चिज पनि होइन, र यसमा कसैले स्पिड हाँकेर वा केही गरेर हिरो बन्ने चिज पनि होइन यो. त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो आवश्यकता, सुलभता, हामीलाई सजिलो बनाउने साधन हो. त्यही रूपमा प्रयोग गरिदिनु हुनु म धेरै जसोलाई अनुरोध गर्दछु. जस्तो अहिले मोटरसाइकलहरूमा धेरै फेसन छ, स्वरूप परिवर्तन गरिदिने, आवाज ठुलो बनाइदिने, त्यो सिट उठाइदिने. त्यसले के गर्छ भन्दाखेरि, जुन कम्पनीले एउटा रिसर्च गरेर जुन ब्यालेन्समा राखेर चाहिँ स्पिड कुदाउँदाखेरि जुन कन्ट्रोल हुनसक्छ भन्ने बनाएको हुन्छ, त्यो हामीले बिगारिदिने बित्तिकै के हुन्छ भने त्यो स्पिडमा कन्ट्रोल हुँदैन. कन्ट्रोल नभइसकेपछि एक्सिडेन्ट हुन्छ. त्यस कारणले सवारी साधन चलाउँदाखेरि तपाईँले हद स्पिड चलाउनुभयो या हतार गर्नुभयो या रुल्स भायोलेसन गर्नुभयो भने कति 5 मिनट या 10 मिनट छिटो पुग्नुहुन्छ. त्यहाँभन्दा बढी त पक्कै पुग्नुहुन्न, तर 10 मिनट छिटो पुग्नको लागि एउटा सोचिदिनुहोस् त, भोलि त्यहाँ केही भइदियो भने के हुन्छ भन्दाखेरि मृत्युसम्म हुन्छ. ल, मान्छे स्वाट मरिगयो भने त दुःखै छ, हर्यो भन्थ्यो अरे एउटाले सिद्धिको. ल, एक्सिडेन्ट भएर एउटा खुट्टा काट्नु पऱ्यो भने के हुन्छ? दुःख कसले पाउँछ? दुःख त तपाईँले पाउने हो, हामी जो प्रयोगकर्ताले पाउने हो. भनेपछि अब खुट्टा काट्नु पऱ्यो, हात काट्नु पऱ्यो, अपाङ्ग भएर बस्नु पऱ्यो, त्यो अपाङ्ग हुन्जेल उपचार गराउने दुख्नेदेखि लिएर यावत समस्याहरू त फेस गर्नुपर्छ त आफैले. एकतिर यत्र दुःख कष्टका र अप्ठ्यारो स्थिति छ, फर वाट?
के को लागि भन्दाखेरि 15 मिनेट या 20 मिनेट छिटो पुग्नको लागि आधी घण्टा छिटो पुग्नको लागि ल हेर्नुस् त त्यसकारणले यो रिस्क नलिदिनुस् हाम्रो बानी के छ भने घरमा बसेर आधी घण्टा सम्म हामी गफ गर्छौं घडी हेर्दै 5 मिनेट बाँकी छ 5 मिनेट बाँकी छ 5 मिनेट बाँकी छ पुगिहालिन्छ भनेर बस्छौं अनि एकदम मीन टाइममा हिँड्छौं र चाँडो स्पिड कुदाएर टाइममा पुग्नु पर्ने हाम्रो बानी छ बोरु के गरौँ भने घरमा समय छुट्याउँ बाटोमा बिस्तारै जाउँ ताकि सुरक्षित साथ पुग्न सकिन्छ सुरक्षित पुग्नु हो भने त तपाईँ पुग्नुहुन्छ नि सुरक्षित दुर्घटनाको शिकार हुनु भएन भने त फाइदा त तपाईँलाई हुने हो नि मलाई हुने होइन नि यहाँ त यो अलिकति कन्सेप्चुअलै के भएको छ भने रुल्स ट्राफिकको लागि पालना गरिदिएको ट्राफिक भए रुल्स पालना नगर्ने नभए नगर्ने तपाईँहरू आफैले सोधिदिनुहोस् तपाईँहरू हुनुहुन्छ घर परिवारका अन्य व्यक्तिहरू सिनियर व्यक्तिहरू हुनुहुन्छ आफ्नो छोराछोरीले मोटरसाइकल चलाएर छ भने हेलमेट लगाएको छ कि छैन कसरी चलाइरहेछ स्पिड चलाएछ कि रुल्स पुरा गरेका छ कि छैन उनीहरूलाई काउन्सिलिङ गर्ने जिम्मेवारी पनि तपाईँ अभिभावक हुनुहुन्छ भने तपाईँको गर्नुपर्छ किनभने विद्यार्थी उमेरमा अलिकति उश्रृङ्खल हुन्छ त्यो तपाईँहरू अभिभावकको रूपमा तपाईँले पनि पार गरेर आउनु भएको छ भनेपछि त्यो उमेरमा कस्तो हुन्छ के हुन्छ त्यो हिसाबले उनीहरूलाई काउन्सिलिङ चाहिँ तपाईँहरूले पनि सवारी साधनको विषयमा यो खेलाँची गर्ने चिज होइन कसैलाई हिरोपन देखाउने चिज होइन सवारी साधन भनेको चाहिँ विशुद्ध हामीहरूलाई सहुलियत छिटो समय बचत गर्ने एक ठाउँबाट अर्को ठाउँमा सुगम पुर्याउनेको लागि प्रयोग हुने चिज मात्रै हो यो न फेसनेबल न सो न हिरो न केही त्यस कारणले त्यही रूपमा प्रयोग गरेर सडकमा निक्लिसकेपछि सडकको नियम ट्राफिकको नियम पालना गरिदिनु हुन सबैलाई अनुरोध गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद यहाँको कार्यकाल यहाँको पूर्ण रूपमा सफल रहोस् शुभकामना हस् धन्यवाद तपाईँले यो समय दिएर तपाईँ मार्फत हाम्रा र राज्यको तर्फबाट र ट्राफिकको सचेतनाको तर्फबाट चाहिँ सबैलाई मेरो भोइस पुर्याइदिनलाई जुन रिक्वेस्ट गर्नुभयो र जुन यो गर्नुभयो त्यसको लागि म बुद्ध टेलिभिजन लगायत तपाईँलाई पनि व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ जनसरोकारको विषय हाम्रो जीवनलाई लामो समयसम्म लैजानु छ भने सावधानी अप्नाउन जरुरी छ कुराकानी गऱ्यौँ पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख आदरणीय कृष्ण हरि शर्मासँग उहाँसँग यो कुराकानी सँगै ट्राफिक नियम पालना गरौँ आफ्नो जीवनलाई सुरक्षित बनाऊ यही भनाइसहित मेरो भनाइ अन्त्य गर्छु हाम्रो कार्यक्रम अन्त्य हुन्छ नमस्कार